नमस्कार। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले सबैभन्दा सस्ता 5 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीहरूको बारेमा जानकारी लिएर आएका छौं। आजको जानकारीमा लाग्नुभन्दा अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ रहेका तपाईहरुलाई आवश्यक पर्ने भिडियोहरु हेरेर पनि तपाईले लाभ उठाउन सक्नुहुन्छ। सबैभन्दा सस्ता 5 वटा माइक्रो फाइनान्सको बारेमा जानकारी यो भन्दा अगाडिको भिडियोमा दिएका छौं। एनआईसी र सिटिजन बैंकको साधारण सभा र बुक क्लोज मिति कहिले तय भएको छ त्यो बारेमा हेर्न यो भिडियो हेर्न सक्नुहुन्छ। एभरेस्ट बैंकको पनि एभरेस्ट र सानीमाले पनि बुक क्लोज मिति तय गरेको छ, त्यस बारेमा यो भिडियोमा छ। त्यसैगरी नन लाइफमा कुन कम्पनीहरुले राइट शेयर जारी गर्दैछन् त्यो बारेमा पनि हामीले भिडियो बनाएका छन्, हेर्नु होला। लाइफ इन्स्योरेन्समा पनि कुन लाइफ इन्स्योरेन्सले राइट शेयर दिन पाउने भएका छन् त्यस सम्बन्धी भिडियो छ। यसैगरी अन्य भिडियोहरु पनि यहाँ थुप्रै खालका भिडियोहरु छन्, तपाईलाई आवश्यक भिडियो यहाँबाट हेर्न सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि एउटा लाइक गरिदिनु होला, साथै रचनात्मक प्रतिक्रिया सहितको कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अब लागौं आजको जानकारीतर्फ। आज हामीले 5 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीहरु, नन लाइफ सेक्टरका 5 वटा कम्पनी जो चाहिँ मूल्यमा सबैभन्दा सस्ता छन् है त। पहिलो कम्पनी अर्थात नन लाइफमा अहिले कारोबार भइरहेको सबैभन्दा सस्तो कम्पनी भनेको आईजीआई हो है। आईजीआई प्रुडेन्शियल इन्स्योरेन्स कम्पनी लिमिटेड, यसलाई सर्टकटमा आईजीआई भनिन्छ। यसको बजार मूल्य अहिले हेर्नु छ भने 506.20 रुपैयाँ देखिन्छ हैन। यसको चाहिँ 52 हप्ताको हाई लो हेर्छौं भने 52 हप्तामा सबैभन्दा बढीमा यो चाहिँ 615 रुपैयाँसम्म पुगेको देखिन्छ भने झर्दाखेरि यो कम्पनी 335 रुपैयाँसम्म झरेको देखिन्छ। ईपीएस हेर्नुहुन्छ भने यसको 8.62 रुपैयाँ देखिन्छ। पी रेशियो हेर्नुहुन्छ भने 58.72 रुपैयाँ देखिन्छ र बुक भ्यालु यसको 118 रुपैयाँ रहेको छ। यो कम्पनी फन्डामेन्टली त्यति नराम्रो पनि छैन र अहिले नन लाइफमा सबैभन्दा सस्तो कम्पनी हो। र यसको एउटा विशेषता के छ भने जब यसमा ट्रेन्ड आउँछ यसमा एकदमै छिटो बढ्ने गर्छ र छिटो घट्ने गर्छ है त। जस्तो यहाँबाट जब यसमा ट्रेन्ड आयो, जस्तो हरेक चोटि जब यसमा ट्रेन्ड आएको छ त्यतिबेला एकदमै किन्नै नदिने तरिकाले यो कम्पनी बढेको हामीले पाउँछौं। यसको हिस्ट्री हेर्छौं भने हेर्नुस् त, यहाँबाट जब बढ्यो सिधै ठाडो माथि बढ्यो र जब घट्यो त्यसमा पनि लगभग बेच्नै नपाउने तरिकाले यो एकदम तल झरेको छ। यहाँबाट फेरि जब बढ्यो सर्किट लागेर यो कम्पनी माथि गएको छ। र चार्ट हेर्छौं भने यसमा चाहिँ हायर लोको श्रृंखला बनाएर यसले बुल समातिसकेको हो कि लो लगाइसकेको हो कि जस्तो चाहिँ हामीले सजिलै अनुमान गर्न सक्छौं। यो जब यसको 335 को जुन लो छ त्यो लो ब्रेक गर्ने त यसमा मैले लगभग सम्भावना एकदमै देख्दिन र त्यहाँसम्म पनि आउँछ जस्तो मलाई लागेको छैन। यो कम्पनीले चाहिँ एउटा बुलको यात्रा सुरुवात गरिसकेको देखिन्छ र यसर्थ हामीले यसलाई घटेको मौकामा चाहिँ आफ्नो पोर्टफोलियोमा बिस्तारै यो कम्पनी चाहिँ राख्न सक्छौं है त। यसको डिभिडेन्ड हिस्ट्री हेर्छौं भने धेर थोर चाहिँ यसले डिभिडेन्ड पनि दिँदै आएको छ। बोनस शेयर चाहिँ 5, 6, 7, 7, 6 गरेर यसले निरन्तर रूपमा चाहिँ बोनस शेयर हामीलाई दिँदै आएको छ। कर तिर्नको लागि केही नगद लाभांश पनि दिने गरेको छ र यो कम्पनी बुलमा चाहिँ निकै माथि पुगेको कम्पनी हो, 13-1400 सम्म पुगेको कम्पनी हो हैन। त्यसकारणले तपाईले यसलाई चाहिँ किनेर अहिले घटेको बेलामा चाहिँ अझ घट्दै गर्दाखेरि पनि मौका कुरेर जति घट्छ बिस्तारै थप्दै गएर कम्पनी आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने राम्रो मुनाफा चाहिँ हासिल गर्न सक्ने सम्भावना हुन्छ है त। र दोस्रो कम्पनी नन लाइफमा दोस्रो सस्तो कम्पनी भनेको हिमालयन एभरेस्ट इन्स्योरेन्स लिमिटेड या ईआई हो है त। यसको बजार मूल्य अहिले हेर्छौं भने 564.00 अथवा 564 रुपैयाँ रहेको छ। यो कम्पनी पनि तपाई हेर्नुहुन्छ भने 120 दिनको एभरेज मूल्य यसको चाहिँ 576 रुपैयाँ छ र यो 120 दिनको एभरेज मूल्यको नजिकमा चाहिँ यसको मूल्य अहिले बजारमा रहेको छ। 52 हप्तामा हाई हेर्दाखेरि 661 रुपैयाँसम्म पुगेको देखिन्छ भने लो हेर्नुहुन्छ भने 345 सम्म झरेको देख्नुहुन्छ। बुक भ्यालु 130.01 रुपैयाँ देखिन्छ भने पी रेशियो यसको 32.40 रहेको देखिन्छ। पी रेशियोको आधारमा पनि यो आईजीआई भन्दा अलिकति सस्तो देखिन्छ। पी रेशियोको आधारमा फेरि मूल्य बजारमा महँगो देखिए पनि पी रेशियोको आधारमा यो आईजीआई भन्दा सस्तो देखिएको छ। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ है त। यसको यो चाहिँ आईजीआई र माफ गर्नु होला, यसको हिमालयन र एभरेस्ट
दुईटा कम्पनी मर्ज भएर चाहिँ बनेको कम्पनी हो सर। त्यसमा चाहिँ यसको हिस्ट्री देखाएको छैन। यो गत साल चाहिँ बोनस सेयर चाहिँ 2.75% दिएको देखिन्छ र यो कम्पनी चाहिँ बुलमा यसले राम्रो गेन हामीलाई दिन सक्छ। अस्ति भर्खर मात्रै पनि यो कम्पनीले 650 को यात्रा चाहिँ 650 सम्म मजाले पुगेको थियो। यसर्थ अहिले चाहिँ करिब 100 रुपैयाँ डिस्काउन्टमा हामीले पाइरहेका छौँ। तर जबसम्म घट्छ तबसम्म चाहिँ किन्ने होइन, घट्न छोडेर जब साइडवेज जान थाल्छ त्यसपछि हामीले चाहिँ किन्न सक्छौँ। अहिले साइडवेज जान खोजेको हो कि जस्तो खालको चाहिँ भान चाहिँ हामीलाई हुन्छ यो टेक्निकल्ली हेर्छौँ भने, र निरन्तर यसले चाहिँ हायर लोको श्रृङ्खला बनाइरहेको छ। यो चाहिँ श्रृङ्खला रहेसम्म चाहिँ यो कम्पनी अब बुल सुरुवात गर्यो भन्न सक्छौँ होइन। यसले पनि लो लगाइसक्यो भनेर चाहिँ हामीले लगभग अनुमान गर्न सक्छौँ। यसको इपिएस हेर्नुहुन्छ भने 17.41 राम्रो इपिएस रहेको छ है त। यसर्थ यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को चाहिँ कम्पनी छ एसजिआइसी सानीमा जिआइसी इन्सुरेन्स लिमिटेड। एसजिआइसी यो तेस्रो सस्तो कम्पनी छ मूल्यको आधारमा नन लाइफमा चाहिँ। यसले चाहिँ एउटा साइडवेजको यात्रा गरिरहेको देखिन्छ। यदि यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ अलिक खतरा हुन्छ। यहीँबाट बढ्न थाल्यो भने चाहिँ यो कम्पनीमा एउटा राम्रो गेन हामीले लिन सक्छौँ। यो केही समय अगाडि नै हेर्नुहोस् त 712 सम्म पुगेर अहिले 569 मा चाहिँ हामीले यसलाई पाइरहेका छौँ। यसको चाहिँ हाई लो हेर्छौँ भने 52 हप्तामा चाहिँ 710 सम्म पुगेको देखिन्छ भने तल झर्दा 374 रुपियाँसम्म देखिन्छ। इपिएस हेर्नुहुन्छ 14.01 रुपियाँ, पी रेसियो 40.61 देखिन्छ। नट ब्याड है, इन्सुरेन्समा यतिको पी रेसियो भनेको राम्रै हो। बुक भ्यालु 116.47 रुपियाँ देखिन्छ। यसको पनि डिभिडेन्ड हिस्ट्री हेरौँ है एकचोटि। यसको पनि डिभिडेन्ड हिस्ट्री चाहिँ हामीले हेर्न मिलेन। यो सानीमा र जिआइसी इन्सुरेन्स चाहिँ मिलेर बनेको हुनाले नयाँ भएको हुनाले चाहिँ यसमा पनि डिभिडेन्ड देखाएन। तर जोस् यसलाई चाहिँ हामी हेर्छौँ भने एउटा केही समयदेखि चाहिँ यसले साइडवेज पनि गइरहेको अवस्था, तर अहिले तत्काल झ्याप्प किनिहाल्नुपर्ने भन्दा पनि यसलाई वाच लिस्टमा राखेर एउटा मौका कुरेर चाहिँ यो कम्पनीलाई हामीले चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न सक्छौँ है त। बुल रनको लागि चाहिँ यो कम्पनी पनि एउटा राम्रो हुनसक्छ। मिड रेन्जमा हामीले सजिलै 700 सम्मको यात्रा चाहिँ जान सक्छ। यसर्थ यही मूल्यको पेरिफेरीमा किनेर हामीले 100-150 पोइन्ट मूल्य चाहिँ यसबाट चाहिँ राम्रो मुनाफा हासिल गर्न सक्ने चाहिँ एकदम मिड टर्ममा हामीले हासिल गर्न सक्छौँ भने लङ टर्ममा चाहिँ यो कम्पनी त अब 1200-1400 चाहिँ सजिलै पुग्न सक्ने अनुमान गर्न सकिन्छ विगतलाई हेर्ने हो भने है त। अर्को चौथो कम्पनी रहेको छ युएआइएल अर्थात् युनाइटेड अजोड इन्सुरेन्स कम्पनी लिमिटेड। यो कम्पनी पनि फन्डामेन्टल्ली पनि राम्रै हैन र चाहिँ सप्लाईको हिसाबमा पनि अलिक कम सप्लाई भएको देखिन्छ यो कम्पनी। र ट्रेडिङ हिसाबले यसमा एकदम राम्रो चाहिँ के आउँछ त स्विङ आउने गर्छ बेला बेलामा। जस्तो हेर्नु त यहाँ केही समय खेल्यो वात्तै बढ्यो, यहाँ केही समय खेल्यो वात्तै बढ्यो। अहिले पनि फेरि यहाँ केही समय खेलिरहेको छ, यसपछि फेरि 100-200 पोइन्टको इन्क्रिज हामीले यसमा देख्न सक्ने म्याक्सिमम सम्भावना चाहिँ छ। यसर्थ यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। इपिएस 10.61 रुपियाँ देखिन्छ। पी रेसियो हेर्नुहुन्छ भने 54.19, बुक भ्यालु 132.01 रुपियाँ देखिन्छ है त। 120 दिनको एभरेज चाहिँ 586.91 अर्थात् यो 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा हामीले यसलाई किन्न पाइरहेका छौँ। यो कम्पनीले डिभिडेन्ड अहिलेसम्म दिएको अवस्था छैन। यसमा चाहिँ करिब 32% चाहिँ यसले राइट सेयर पनि जारी गर्ने अनुमति पाइसकेको छ। सर्थ पनि यो कम्पनीलाई तपाईँले चाहिँ नोटिसमा राख्न सक्नुहुन्छ, वाच लिस्टमा राखेर किन्न सक्नुहुन्छ है त। यो कम्पनी पनि कम मूल्य भएको बजार मूल्यको आधारमा सस्तो मूल्यको आधारमा एउटा राम्रो कम्पनी रहेको छ। ट्रेडिङ तथा इन्भेस्टमेन्ट मिड तथा लङ टर्मको लागि, ट्रेडिङ चाहिँ सर्ट टर्मको लागि दुईटै हिसाबले चाहिँ यो कम्पनी उपयुक्त देखेको छु मैले है त। अर्को कम्पनी पाँचौं सस्तो आजको अन्तिम हामीले जानकारीमा लिएको अन्तिम कम्पनी हो यो प्रिन। यो प्रिन कम्पनी चाहिँ यसले पनि यो पनि त्यही नेचरको कम्पनी छ, आइजिआई जस्तै नेचरको। जब यसमा बढ्छ राम्रो स्विङ आउने गर्छ यसमा है। यो पनि फन्डामेन्टली पनि राम्रो देखिन्छ। आइपिएस 17.55, यसै गरी 120 दिनको एभरेज हेर्नुहुन्छ भने 672.21 भनेपछि यो 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा यसको मूल्य बजारमा रहेको छ अहिले।
52 हप्तामा हाइलो हेर्छौँ भने 798 रुपियाँसम्म माथि पुगेको थियो भने 378 सम्म झरेको देखिन्छ। अब यो 378 मा आउने सम्भावना चाहिँ मैले लगभग देख्दिनँ, किनभने यो कम्पनीले अब बटम लगाएर माथि गइसकेको छ, निरन्तर हायर लोको श्रृङ्खला बनाइरहेको छ। भनेको मतलब के हो भने नेप्से जतासुकै जाओस् अहिले नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ एउटा बुल यात्रा सुरु भएको जस्तो हामीले महसुस गर्न सक्छौँ। अब के भने एउटा हायरको चाहिँ जुन श्रृङ्खला छ त्यसलाई तोडेर ट्रेन्ड चेन्ज हुन पर्यो, अन्यथा चाहिँ हामीले अहिलेसम्म हेरेका कम्पनी नन लाइफमा चाहिँ एउटा बुलको सुरुवात भइसकेको सङ्केत हामीले देखेका छौँ। यसको बुक भ्यालु 116.45 रुपियाँ। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ एकचोटि। प्रिन्टको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, 5, 10, 11, 6.70 चाहिँ ठिकै खालको चाहिँ डिभिडेन्ड यसले दिँदै आइरहेको पाउँछौँ र यो कम्पनीमा एउटा राम्रो स्विङ आउने गरेको छ। त्यो हिसाबले नन लाइफमा चाहिँ सस्तो कम्पनी खोज्नु भएको छ भने यो कम्पनी पनि एउटा राम्रो हुनसक्छ। यसर्थ आज हामीले बताएका 5 वटा मध्ये तपाईँलाई बेस्ट अफ द बेस्ट कम्पनी यदि मैले किन्नु पर्यो भने चाहिँ मैले युएआइएल रोज्छु, युनाइटेड अजुर इन्सुरेन्स, किनभने त्यसमा 32 नै हो जहाँसम्म लाग्छ, 32% चाहिँ राइट सेयर पनि स्वीकृत पाएको छ, अब खुल्नेवाला छ। यसर्थ राइट पनि खाने र केही समय होल्ड गर्यो भने राम्रो गेन हुन सक्ने सम्भावना भएको कम्पनी चाहिँ छ है त। यसरी 5 मध्ये तपाईँले पनि बेस्ट अफ द बेस्ट कम्पनी रोजेर किन्नु होला र आफ्नो पोर्टफोलियोलाई चाहिँ स्ट्रङ बनाएर बस्नु होला बुलको लागि भन्दै आजको बसाइबाट तपाईँहरू माझबाट बिदा चाहन्छु। तपाईँलाई हाम्रो भिडियो आज कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई आजसम्म पनि तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर स्टक @ 7 स्टक आइडिया हालेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने तपाईँलाई हामीले भिडियो राख्ने साथ नोटिफिकेसन प्राप्त हुन्छ। हस् त आजको जानकारीबाट बिदा चाहन्छु। यहाँहरूको समय शुभ बितोस्, शुभ समय।